नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई आसिङको युट्युब च्यानलमा। साथीहरू, आज हामी एउटा अकाउन्टिङ स्ट्यान्डर्ड भन्दा पनि नेपाल फाइनान्शियल रिपोर्टिङ स्ट्यान्डर्ड 15 NFRS 15 जुन चाहिँ रेभेन्यू फ्रम कन्ट्र्याक्ट विथ कस्टमर हो, यसको चाहिँ डिल गर्नेवाला छौँ। NFRS 15 र यसको चाहिँ मलाई धेरै नै साथीहरूले मलाई रिक्वेस्ट गर्नुभएको थियो कि तपाईँ जसरी भए पनि एकदमै धेरै चाँडोभन्दा चाँडो चाहिँ NFRS 15 रेभेन्यू फ्रम कन्ट्र्याक्ट विथ कस्टमरको चाहिँ भिडियो ल्याउनु होला भनेर। त्यही भएर चाहिँ उनीहरूकै रिक्वेस्टमा मैले यो सिरिज सुरु गरेँ र यो सिरिजमा चाहिँ मेरो दुईवटा अकाउन्टिङ स्ट्यान्डर्ड छ, जुन चाहिँ मैले पहिला अकाउन्टिङ स्ट्यान्डर्डको भिडियो बनाउने बेलामा एउटा NS 8 भनेर छोडेको थिएँ र एउटा चाहिँ यो पनि म यसमा डिस्कसन गरि नै हाल्छु, प्लस NFRS 16 पनि भ्यायो भने म त्यो पनि गरिदिन्छु। अनि त्यसपछि फेरि हामी अरू पनि सब्जेक्टका चाहिँ डिस्कसनहरू सुरु गर्ने नै छौँ। ठिक छ। सो आजको यो भिडियोमा मैले चाहिँ तपाईँहरूलाई मेनली NFRS 15 को बारेमा चाहिँ डिस्कस गर्छु। सो यो च्याप्टरलाई चाहिँ टाइम वेस्ट नगरिकन सुरु गरौँ है त। सो रेभेन्यू फ्रम कन्ट्र्याक्ट विथ कस्टमरमा हामीसँग 3वटा टर्म रहेछ। सो बेसिकली म तिमीलाई चाहिँ तपाईँहरूलाई चाहिँ सबभन्दा पहिला रेभेन्यू र कन्ट्र्याक्ट र कस्टमरको चाहिँ 3वटा कुराको चाहिँ मिनिङ भनिदिन्छु। अनि त्यसपछि हामी यसको रिभिजनमा चाहिँ मतलब यसको डिस्कसनमा चाहिँ जान्छौँ नै। सो पहिला रेभेन्यूको कुरा गर्ने हो भने म एकदम सिम्पलमा डिस्कसन गर्न चाहन्छु ताकि इक्जाम ओरिएन्टेड होस् हैन। धेरै डिटेलमा त अहिले जान सकिँदैन। सो इक्जाम ओरिएन्टेड भएपछि तपाईँले चाहिँ क्वेसन बुझ्न सक्नु पर्यो हैन, त्यो मेन अब्जेक्टिभ चाहिँ राख्नु पर्यो यहाँ। सो रेभेन्यू भनेको इन्कम हैन, मेनली रेभेन्यू भनेको के अरे इन्कम, जुन चाहिँ एउटा बिजनेस अर्गनाइजेसनले आफ्नो हैन अथवा इन्टिटीले चाहिँ अर्डिनरी एक्टिभिटिजबाट केबाट रे अर्डिनरी एक्टिभिटिजबाट हैन, अर्डिनरी एक्टिभिटिजबाट चाहिँ आउँछ। सो सिम्पलमा भन्नु पर्यो भने रेभेन्यू भनेको त्यो इन्कमहरू जुन चाहिँ अर्डिनरी एक्टिभिटिज के अरे इन्टिटिजको अर्डिनरी एक्टिभिटिजबाट एराइज हुने हो हैन। भनेपछि कुनै पनि इन्कम यदि इन्टिटीको अर्डिनरी एक्टिभिटिजबाट चाहिँ एराइज भइरहेको छ भने त्यो इन्कमलाई चाहिँ हामीले के भन्न सक्छौँ, रेभेन्यू भन्न सक्छौँ। अब अर्डिनरी एक्टिभिटिजको चाहिँ कुनै पनि अकाउन्टिङ स्ट्यान्डर्डमा स्पेसिफिकली चाहिँ डिफाइन गरिएको छैन, तर अर्डिनरी एक्टिभिटिज भनेको चाहिँ सिम्पली भन्ने हो भने जुन अब्जेक्टिभ लिएर चाहिँ बिजनेस अर्गनाइजेसन एस्टाब्लिस भएको छ त्यही अब्जेक्टिभ नै उसको के हो भन्दाखेरि अर्डिनरी एक्टिभिटिज हो हैन। फर इक्जाम्पल मानौँ मैले यदि स्कुलको बारेमा कुरा गर्ने हो भने चाहिँ स्कुलको मेन अब्जेक्टिभ के हो, पढाउने हैन। त्यस्तै अरू पनि कुनै बिजनेस अर्गनाइजेसनको लिनु न, जस्तै मानौँ कुनै सोरुम छ, त्यसको मेन अब्जेक्टिभ के हो, कार अथवा मोटरसाइकलको छ भने मोटरसाइकल बेच्ने, कारको छ भने कार बेच्ने हैन। सो जे त्यसको चाहिँ मेन अब्जेक्टिभ छ त्यो अब्जेक्टिभमा रहेर चाहिँ जुन इन्कम एराइज हुन्छन् हैन, त्यो इन्कमलाई चाहिँ हामीले के भन्ने हो त, रेभेन्यू भन्ने हो। ठिक छ। त्यसपछि म चाहिँ तपाईँलाई कन्ट्र्याक्टको चाहिँ सिम्पल मिनिङ भनिदिन्छु। सो कन्ट्र्याक्ट चाहिँ मैले धेरै डिटेलमा भनिराख्नु परेन, तपाईँले कन्ट्र्याक्ट एक्टमा पनि पढ्नु भएको छ क्यापन पढ्ने बेलामा कि दुई अथवा हैन, दुई अथवा टु अर मोर हैन, दुई अथवा दुईभन्दा बढी पार्टीहरूको बिचमा कुनै एग्रिमेन्ट भएको छ जसले चाहिँ हैन, एग्रिमेन्ट भएको छ के अरे दुई अथवा दुईवटा पार्टीको बिचमा के भएको छ, एग्रिमेन्ट भएको छ र जसले चाहिँ इन्फोर्सिएबल है, यो चाहिँ मेन कुरा हो, इन्फोर्सिएबल राइट्स एन्ड अब्लिगेसन क्रिएट गर्छ। इन्फोर्सिएबल R&O, यसको मतलब के भयो, दुईवटा पार्टीको बिचमा दुईवटा अथवा त्योभन्दा बढी पार्टीको बिचमा एग्रिमेन्ट, जुन एग्रिमेन्टले इन्फोर्सिएबल राइट र अब्लिगेसन क्रिएट गर्छ त्यो भनेको कन्ट्र्याक्ट हो हैन। फर इक्जाम्पल मैले तपाईँलाई के भने भन्दाखेरि अथवा एले बीलाई के भन्यो कि मलाई चाहिँ 5000 युनिट्स चाहिँ गुड्स चाहियो रे भनेपछि एले बीलाई चाहिँ ए र बीको चाहिँ एग्रिमेन्ट भयो र यहाँ चाहिँ यदि बीले सामान बनाएर दिन सकेन भने एले चाहिँ के अरे आफ्नो राइट एक्सर्साइज गर्न सक्छ र यदि बीले सामान दिइसकेपछि एले यदि चाहिँ उसलाई पेमेन्ट गरेन भने बीले पनि के गर्न सक्छ, उसलाई सु गर्न सक्छ हैन, आफ्नो राइट एक्सर्साइज गर्न सक्छ। सो कन्ट्र्याक्टमा चाहिँ दुईटै पार्टीको के हुन्छ, केही राइट्स र केही अब्लिगेसनहरू हुन्छन्। ठिक छ। अब कस्टमरलाई बुझौँ। सो कस्टमर भनेको एकदमै सिम्पलमा चाहिँ म तपाईँलाई बुझाउँछु है त। कस्टमर भनेको एउटा यस्तो पार्टी हो हैन, कस्टमर भनेको एउटा यस्तो पार्टी हो जसले इन्टिटीसँग अथवा बिजनेस अर्गनाइजेसनसँग चाहिँ के गरेको छ त भन्दाखेरि कन्ट्र्याक्ट गरेको छ। के गरेको छ रे, कन्ट्र्याक्ट गरेको छ। कन्ट्र्याक्ट किन गरेको छ भन्दाखेरि अब्टेन गुड्स एन्ड सर्भिस,
गुड्स एन्ड सर्भिस अब्टेन गर्नलाई, मतलब त्यो इन्टिटिजको अर्डिनरी एक्टिभिटिजमा चाहिँ है, कुनै पनि इन्टिटिजको अर्डिनरी एक्टिभिटिजको जुन आउटपुट छ त्यो आउटपुटलाई अब्टेन गर्न, ठिक छ, एकदम मजाले बुझ्नु होला है। कुनै पनि इन्टिटिजको अर्डिनरी एक्टिभिटिजको जुन आउटपुट छ त्यो आउटपुटलाई अब्टेन गर्न चाहिँ कुनै पार्टीले इन्टिटीसँग कन्ट्र्याक्ट गरेको छ भने हैन, इन एक्सचेन्ज फर कन्सिडरेसन, र कन्सिडरेसन दिएर हैन, कन्सिडरेसन दिएर चाहिँ यदि कन्ट्र्याक्ट गरिएको छ भने त्यो पार्टी चाहिँ के हो त भन्ने हो भने कस्टमर हो, ठिक छ। सो मैले तपाईँलाई चाहिँ यहाँ पार्टीहरूको मतलब केही टर्महरू चाहिँ क्लियर गरेँ र त्यो टर्म क्लियर भइसकेपछि हामी बिस्तारै बिस्तारै यो सिरिजमा चाहिँ पुरै NFRS 15 सकाउने नै हो। सो तपाईँलाई चाहिँ बस एउटा कुरा गर्नु पर्यो, सिरिज चाहिँ छुटाउनु भएन, सबै एपिसोड 1 एपिसोड 2 त्यसरी चाहिँ मतलब पार्ट 1 पार्ट 2 चाहिँ हेर्नु पर्यो, अनि बल्ल तपाईँ चाहिँ क्लियरली बुझ्नुहुन्छ, ठिक छ। सो अब हेरौँ यो च्याप्टरमा, मतलब यो NFRSमा चाहिँ NFRS 15 मा पहिलामा चाहिँ तपाईँलाई कन्ट्र्याक्टलाई एउटा अलिकति चाहिँ गरेर देखाउँछु, ठिक छ। यसलाई कन्ट्र्याक्टमा चाहिँ दुई प्रकारको मतलब NFRS 15 मा चाहिँ दुई प्रकारको चाहिँ रेभेन्यू मोडल छ। अब कुन रेभेन्यू मोडल चाहिँ यो NFRS मा फलो हुन्छ भन्ने कुरा चाहिँ तपाईँले हेर्नु होला है त। एउटा छ कन्ट्र्याक्ट बेस्ड रेभेन्यू रिकग्निसन, कन्ट्र्याक्ट बेस्ड रेभेन्यू रिकग्निसन, र अर्को छ एक्टिभिटी बेस्ड रेभेन्यू रिकग्निसन, ठिक छ। यहाँ चाहिँ तपाईँले हेरिराख्नुहुन्छ है। सो कन्ट्र्याक्ट बेस्ड रेभेन्यू रिकग्निसन र एक्टिभिटी बेस्ड रेभेन्यू रिकग्निसन, ठिक छ। यो दुईटा मेथडमा कुन मेथड हाम्रो NFRS ले फलो गर्छ त भन्ने सोध्ने हो भने चाहिँ पहिला तपाईँ एकचोटि आफै सोच्नुहोस् कि मैले कन्ट्र्याक्ट लिएँ हैन, एउटा मैले कन्ट्र्याक्ट गरेँ र यहाँ चाहिँ एक्टिभिटी बेस्ड कन्ट्र्याक्टमा चाहिँ मैले के गरेँ भन्दाखेरि कुनै एउटा पार्टीसँग कन्ट्र्याक्ट गरेँ र कन्ट्र्याक्ट गरेपछि म एउटा स्पेसिफिक टाइममा चाहिँ त्यो कन्ट्र्याक्टलाई के गर्छु, फुलफिल गर्छु, र फुलफिल गरेपछि म रेभेन्यू रिकग्नाइज गरिरहेको छु भने त्यो चाहिँ कन्ट्र्याक्ट बेस्ड हो। फर इक्जाम्पल चाहिँ म पछि भन्छु, पहिला चाहिँ यता हेरौँ। एक्टिभिटी बेस्ड रेभेन्यू रिकग्निसनमा चाहिँ यहाँ के हुने भयो, मानौँ यहाँ चाहिँ तपाईँले अथवा एले चाहिँ बीलाई त्यही 5000 को म इक्जाम्पल लिइरहेको छु, 5000 युनिट्स गुड्स सप्लाई गर्न भनेको छ हैन, र बीले चाहिँ के गर्यो भन्दाखेरि मानौँ फर इक्जाम्पल बीले पहिला चाहिँ 500 गुड्स सप्लाई गर्यो, त्यसपछि केही दिनपछि फेरि 500 गुड्स सप्लाई गर्यो, फेरि केही दिनपछि चाहिँ 500 गुड्स सप्लाई गर्यो, मतलब 5000 गुड्स यसलाई सप्लाई गर्ने कन्ट्र्याक्ट के अरे ऊ गरेको छ। र जति जति यसले चाहिँ मतलब यसलाई चाहिँ पठाइरहेको छैन, यो 500 गुड्स चाहिँ सप्लाई गरिरहेको छैन, सिम्पली यो 5000 बनायो, त्यसपछि फेरि 500 बनायो, फेरि 500 चाहिँ प्रड्युस गरिरहेछन् हैन, किनकि टोटलमा त बीले एलाई कति दिनुपर्ने छ, 5000 गुड्स चाहिँ सप्लाई गर्नुपर्ने छ। तर अब बीले के गर्यो भन्दाखेरि जति जति गुड्स प्रड्युस हुँदै गइरहेछ त्यति नै रेभेन्यू रिकग्नाइज गर्दै गयो भने, त्यति बराबरको रेभेन्यू रिकग्नाइज गर्दै गयो भने चाहिँ के त्यो लजिकल देखियो त, मतलब जति जति चाहिँ आउटपुट प्रड्युस हुँदै गइरहेछ, मानौ फर इक्जाम्पल बीले चाहिँ यसलाई कति दिनुपर्ने छ, 5000 युनिट्स हैन। अब बीले म्यानुफ्याक्चर गर्ने बेला 5000 गुड्स म्यानुफ्याक्चर गर्यो, फेरि नेक्स्ट 500 चाहिँ के अरे 500 गुड्स म्यानुफ्याक्चर गर्यो, फेरि नेक्स्ट 500 म्यानुफ्याक्चर गर्यो भने के जति जति गुड्स म्यानुफ्याक्चर गर्दै जान्छ त्यति त्यति रेभेन्यू रिकग्नाइज गर्दा चाहिँ तपाईँलाई लजिकल देखिन्छ त, देखिँदैन। अथवा मानौ मैले अरू पनि कुनै एक्टिभिटी बेस्ड हुन सक्छ कुनै पनि कुरामा चाहिँ, सो जति जति कम्प्लिट भइरहेछ त्यति त्यति चाहिँ रेभेन्यू रिकग्नाइज गर्दा इलोजिकल भएको कारणले गर्दाखेरि चाहिँ यो मेथडलाई हामी चाहिँ फलो गर्दैनौँ, मेथड अथवा एप्रोचलाई चाहिँ फलो गर्दैनौँ। सो NFRS 15 मा हामी कन्ट्र्याक्ट बेस्ड रेभेन्यू रिकग्निसनलाई नै फलो गर्छौँ, र कन्ट्र्याक्ट बेस्ड रेभेन्यू रिकग्निसनमा दुईटै पार्टीको मतलब जुन जुन पार्टीहरू चाहिँ कन्ट्र्याक्टमा इन्भल्भ भएको छ त्यो सबै पार्टीको के हुन्छ भन्दाखेरि केही राइट्सहरू हुन्छ र केही चाहिँ अब्लिगेसन हुन्छ। ओके, सो इच पार्टिज टु द कन्ट्र्याक्ट हैज इट्स ओन राइट्स एन्ड अब्लिगेसन। र अर्को कुरा चाहिँ मेन हामीले के बुझ्नु पर्यो भन्दाखेरि एन्टिटी क्यान रिकग्नाइज रेभेन्यू ओन्ली व्हेन इट फुलफिल्स इट्स अब्लिगेसन, मतलब कुनै पनि एन्टिटीले चाहिँ आफ्नो रेभेन्यू त्यति बेला मात्रै फुलफिल के अरे रिकग्नाइज गर्न पायो जति बेला त्यसले चाहिँ आफ्नो अब्लिगेसन के गर्छ त, पुरा गर्छ। मतलब अब्लिगेसन फुलफिल नगरेसम्म त्यसले रेभेन्यू रिकग्नाइज गर्न पाएन।
फर इक्जाम्पल मैले तपाईँलाई के भने भन्दाखेरि एउटा त्यही गुड्सकै कन्ट्र्याक्ट लिउँ न, एउटा गुड्स म्यानुफ्याक्चर गर्ने कन्ट्र्याक्ट लिएँ। जबसम्म त्यो गुड्स कन्ट्र्याक्ट गरेर चाहिँ मैले तपाईँलाई गर्दिनँ, ह्यान्डओभर गर्दिनँ, त्यो गुड्स सप्लाई गर्दिनँ हैन, अथवा मैले अब्लिगेसन चाहिँ फुलफिल गर्दिनँ, तबसम्म मैले चाहिँ रेभेन्यू रिकगनाइज गर्न पाउँदिनँ। ठिक छ। अब यसलाई म एकदमै सर्टकटमा यो हेर्दा चाहिँ तपाईँलाई के किन जस्तो लाग्यो होला, सो यसलाई चाहिँ अझै सिम्पलमा मतलब मेनली रेभेन्यू रिकग्निसन मोडल के छ त एनएफआरएस 15 मा, त्यो कुरा चाहिँ म अब डिल गर्न गइरहेको छु र एकदमै राम्रोसँग चाहिँ तपाईँले बुझ्नुहुन्छ र यसलाई चाहिँ म स्टेप वाइज भन्छु है त। यो स्टेप तपाईँले बुझ्नुभयो भने आजको एपिसोड अथवा आजको पार्ट चाहिँ भ्याइयो र सफल भयो भनेर चाहिँ म बुझ्न सक्छु। सो एउटा इक्जाम्पलबाट म यसलाई चाहिँ बुझाउँछु है त, एउटा इक्जाम्पलबाट म चाहिँ तपाईँलाई यसलाई बुझाउँछु। सो जो इक्जाम्पल के छ भन्दाखेरि मानौ होन्डा छ र एउटा कस्टमर छ। ठिक छ, यो इक्जाम्पल बुझ्नु होला, होन्डा र कस्टमर छ। ठिक। सो होन्डाले चाहिँ कस्टमरलाई एउटा दुईटा कुरो चाहिँ उ गर्यो हैन, कन्ट्र्याक्ट भयो। के को कन्ट्र्याक्ट भयो भन्दाखेरि एउटा चाहिँ होन्डा कारको हैन, होन्डा कार दिने। म एनएफआरएस 15 अनुसारले चाहिँ यो कन्ट्र्याक्टमा चाहिँ कसरी रेभेन्यू रिकगनाइज गर्ने त त्यो कुरा चाहिँ एक्सप्लेन गरिरहेको छु है। सो एकदमै कन्सन्ट्रेसन चाहिँ यहाँ हुनु पर्यो। सो होन्डा कार प्लस होन्डाले के भन्यो कि म तपाईँलाई चाहिँ एउटा होन्डा सिटी कार प्लस 1 इयरको चाहिँ मेन्टेनेन्स फ्री दिन्छु रे। ठिक छ। सो होन्डाको अब्लिगेसन के हुने भयो, होन्डा सिटी कार प्रोभाइड गर्ने र 1 इयर चाहिँ मेन्टेनेन्स दिने फ्रीमा, त्यो पनि। ठिक छ। अब कस्टमरले के गर्ने भन्दाखेरि कस्टमरको अब्लिगेसन के हो, यसले पेमेन्ट गर्छ हैन। कस्टमरले के गर्छ, पेमेन्ट गर्छ। पेमेन्ट भन्दाखेरि मैले यहाँ भनिहालेँ प्राइस चाहिँ मानौँ 50 लाख रहेछ रे। ठिक छ। पेमेन्ट कति रहेछ, 50 लाख रहेछ। सो होन्डाको अब्लिगेसन के हो, होन्डा कार प्लस 1 इयर फ्री मेन्टेनेन्स दिनु पर्यो। कस्टमरको अब्लिगेसन के छ, 50 लाख रुपियाँ चाहिँ होन्डालाई पेमेन्ट गर्नु पर्यो। ठिक छ। अब एनएफआरएस 15 अनुसारले रेभेन्यू रिकग्निसन मोडल के छ त त्यो हेर्नु है। यहाँ तपाईँलाई 5वटा स्टेपमा चाहिँ रेभेन्यू रिकगनाइज गर्नुपर्ने हुन्छ र तपाईँले पनि सुन्नुभएको होला 5 स्टेप मोडल अफ रेभेन्यू रिकग्निसन भनेर। सो यहाँ चाहिँ 5वटा स्टेपमा के गर्नुपर्छ, हामीले रेभेन्यू रिकगनाइज गर्नुपर्छ र त्यो चाहिँ म तपाईँलाई देखाउँछु। ठिक छ। र यहाँ हेर्नु होला। सो फर्स्ट स्टेप हाम्रो रहेको छ आइडेन्टिफाई कन्ट्र्याक्ट। फर्स्ट स्टेप हाम्रो के रहेको छ अरे, आइडेन्टिफाई कन्ट्र्याक्ट। पहिला चाहिँ हेर कि कन्ट्र्याक्ट छ कि छैन। पहिला चाहिँ कन्ट्र्याक्टलाई आइडेन्टिफाई गर। त मैले कन्ट्र्याक्टलाई आइडेन्टिफाई गरेँ, यस होन्डा र कस्टमरको बिचमा चाहिँ कन्ट्र्याक्ट छ। ओके, कन्ट्र्याक्ट छ किनकि दुईटैको पार्टीमा चाहिँ केही राइट्स र अब्लिगेसन छन्। ठिक छ। ओके, र दुईटैले चाहिँ एकअर्कासँग के अरे इन्फोर्सेबल राइट्स अब्लिगेसन छ, त्यही भएर त्यो कन्ट्र्याक्ट हो। कन्ट्र्याक्ट मैले चाहिँ आइडेन्टिफाई गरिसकेँ। अब सेकेन्ड स्टेपमा अहिले के भन्छ, आइडेन्टिफाई पर्फर्मेन्स अब्लिगेसन। अब रेभेन्यू जसले बुक गर्छ हामीले त त्यसको बिहाफमा हेर्ने हो। रेभेन्यू जसले बुक गर्छ, जसले रेभेन्यू रिकगनाइज गर्छ त्यसको बिहाफमा हामी हेर्ने हो नि त। आइडेन्टिफाई पर्फर्मेन्स अब्लिगेसन। अब पर्फर्मेन्स अब्लिगेसन कसको, कस्टमरले त रेभेन्यू रिकगनाइज गर्दिन। सो एनएफआरएस 15 चाहिँ मेनली कसको बारेमा डिल गर्छ, जसले रेभेन्यू रिकगनाइज गर्छ। सो होन्डाको चाहिँ पर्फर्मेन्स अब्लिगेसन के छ त, गर्नुपर्ने दायित्व के छ त, त्यो चाहिँ आइडेन्टिफाई गर भनेर भन्छन्। त यो केसमा यो इक्जाम्पलको मा हेर्ने हो भने होन्डाको चाहिँ पर्फर्मेन्स अब्लिगेसन के रहेछ, एउटा चाहिँ डेलिभर कार, मतलब कार चाहिँ डेलिभर गर्नु पर्यो हैन। र अर्को चाहिँ के यसको अब्लिगेसन छ अरे, यसले 1 इयर हैन, 1 इयर फ्री मेन्टेनेन्स पनि दिनु पर्यो। यही हो पर्फर्मेन्स अब्लिगेसन होन्डाको त। ओके, सो हामीले के गर्यौँ, पर्फर्मेन्स अब्लिगेसनलाई पनि आइडेन्टिफाई गर्यौँ। त्यसपछि थर्ड स्टेपमा के गर्न भन्छ त एनएफआरएस 15 ले, डिटरमाइन द ट्रान्ज्याक्सन प्राइस। ठिक छ। डिटरमाइन द ट्रान्ज्याक्सन प्राइस कि ट्रान्ज्याक्सनको चाहिँ प्राइस कति छ, मतलब कतिमा चाहिँ दुईजनाको पार्टीको बिचमा चाहिँ उ भएको छ त, के अरे
कन्ट्र्याक्ट भएको छ त यहाँ हेर्नु भने चाहिँ सिम्पल 50 लाख रुपियाँ छ। यसमा चाहिँ के पनि गाह्रो भएन। अब तपाईँले भन्नुहुन्छ कि जतिको कन्ट्र्याक्ट भएको छ त्यही ट्रान्जेक्सन प्राइस हो, यसमा के गाह्रो छ र? यसमा गाह्रो कस्तो हुनसक्छ भन्दाखेरि कहिलेकाहीँ भेरिएसनहरू आउन सक्छ, कहिलेकाहीँ अझै फेसिलिटीहरू थपिन सक्छ। मानौँ मैले चाहिँ तपाईँसँग दुई मन्जिले बिल्डिङको चाहिँ कुरा गरेँ, पछि तपाईँलाई चाहिँ यसमा अझै झ्याल थप्नुपर्छ अथवा अझै एउटा मन्जिला थपिदिनु भनेर भन्यो भने त त्यो रेभेन्यू पनि त फरक पर्दै जान्छ नि, हैन र? त त्यसरी चाहिँ ट्रान्जेक्सन प्राइस पनि के हुन्छ, डिफ्रेन्ट हुँदै जान्छ। त्यही भएर चाहिँ यो पनि आइडेन्टिफाई गर भनेर चाहिँ थर्ड स्टेपमा पर्यो। त यो केसमा इक्जाम्पलमा हेर्ने हो भने चाहिँ ट्रान्जेक्सन प्राइस कति त? ट्रान्जेक्सन प्राइस कति रे? इक्वल टु 50 लाख हो कि हैन? यो केसमा चाहिँ ट्रान्जेक्सन प्राइस कति त? 50 लाख। ठिक छ यति। सो स्टेप थर्ड पनि क्लियर भयो। अब जाउँ स्टेप नम्बर 4 मा। स्टेप नम्बर 4 मा यसले के भन्छ? एलोकेट द ट्रान्जेक्सन प्राइस टु इच अब्लिगेसन। एलोकेट द ट्रान्जेक्सन प्राइस टु इच अब्लिगेसन। अब यहाँ हेर्नु छ भने हाम्रो होन्डासँग चाहिँ कुन अब्लिगेसन रहेछ रे? एउटा अब्लिगेसन थियो डेलिभर कार र अर्को अब्लिगेसन थियो के? 1 इयर फ्री मेन्टेनेन्स। त यो दुईटा अब्लिगेसनको बिचमा ₹50 लाई के गर भन्दाखेरि एलोकेट गर रे भनेर भन्छ। अब कसरी एलोकेट गर्ने भन्ने कुरा हामी आउने पाठमा चाहिँ बुझ्ने नै छौँ। अहिले चाहिँ हामीले जस्ट इक्जाम्पलको रूपमा केही अमाउन्ट चाहिँ एलोकेट गरिदिउँ आफैले। ठिक छ, पछि म यसलाई चाहिँ कसरी एलोकेट गरिन्छ, एलोकेसन गर्ने के क्राइटेरियाहरू हुन्छन् त्यो कुरा चाहिँ हामी डिस्कस गर्ने नै छौँ। सो आजको क्लासमा मात्रै हामीले के बुझ्नु पर्यो त? मानौँ कार डेलिभरीको चाहिँ हैन, डेलिभरको म इक्जाम्पल लेखिरहेको छु हैन। मानौँ डेलिभरको चाहिँ 49 लाख रहेछ र जुन 1 इयर फ्री मेन्टेनेन्स दिन्छ नि अर्गनाइजेसनले अथवा होन्डाले, के त्यो वास्तवमै फ्री हो त? के त्यो वास्तवमै फ्री हो? हैन नि। काहीँ न काहीँ त्यो प्राइस उसमै के अरे होन्डाकै कारकै प्राइसमा इन्क्लुड भएको होला कि नहोला? होला नि। कसले 1 इयर फ्री मेन्टेनेन्स दिन्छ? त मैले के भने कि मानौँ त्यो 1 इयर जुन फ्री मेन्टेनेन्स छ त्यसमा मैले ट्रान्जेक्सन प्राइसलाई चाहिँ मेन्टेनेन्स जुन छ त्यो मेन्टेनेन्समा मैले 1 लाख रुपियाँ चाहिँ के गरेँ भन्दाखेरि एलोकेट गरिदिएँ। ठिक छ, अब यता एलोकेसन भयो। मैले 50 लाखलाई चाहिँ के गरेँ? डेलिभरी र मेन्टेनेन्समा चाहिँ एलोकेट गरिदिएँ। अब लास्ट स्टेप हाम्रो के छ भन्दाखेरि रिकग्नाइज रेभेन्यू when the obligations are satisfied. सो जति बेला तिम्रो अब्लिगेसन सेटिस्फाइड हुन्छ त्यति बेला चाहिँ के गर भन्दाखेरि रेभेन्यू रिकग्नाइज गर रे। अब्लिगेसन चाहिँ सेटिस्फाइड हुने बित्तिकै तिमी चाहिँ रेभेन्यू रिकग्नाइज गर्न सक्छौ। फर इक्जाम्पल मानौँ मैले के गरेँ भन्दाखेरि जति बेला कार डेलिभर गर्छु, जति बेला कस्टमर आयो मसँग कार लिएर गयो त त्यति बेला चाहिँ म कति रेभेन्यू रिकग्नाइज गर्न पाएँ? के 50 को 50 लाख मैले रेभेन्यू रिकग्नाइज गर्न पाएँ त? पाइनँ नि। मैले मात्रै कति रिकग्नाइज गर्न पाएँ त? डेलिभरीको बेलामा चाहिँ कति रिकग्नाइज गर्न पाएँ? 49 लाख रुपियाँ मात्रै। किनकि मेरो डेलिभरीको बेलामा चाहिँ कति मैले एलोकेट गरेछु त? 49 लाख मात्रै। तर यही कुरा चाहिँ NS18 जुन हामीले मेरो यसको पहिलाको भिडियो छ NS18 को, तपाईँले हेर्नु भएको छैन भने त्यहाँबाट हेर्न सक्नुहुन्छ। ठिक छ, सो NS18 तपाईँले हेर्नुहुन्छ भने NS18 को हिसाबले गरेको भए चाहिँ यो रेभेन्यू यहाँ 50 लाख बुक हुन्थ्यो। तर NFRS 15 को हिसाबले चाहिँ यहाँ 50 लाख बुक चाहिँ गर्न मिलेन। किनकि जुन अब्लिगेसन सेटिस्फाई हुन्छ त यहाँ चाहिँ कुन अब्लिगेसन सेटिस्फाई भएको छ? डेलिभरी अफ कारवाला हैन। त जुन अब्लिगेसन सेटिस्फाई भयो त्यसको ट्रान्जेक्सन चाहिँ प्राइसलाई चाहिँ हामीले के गर्न सक्छौँ त? रेभेन्यू रिकग्नाइज गर्न सक्छौँ। र त्यस्तै पछि यदि हामी चाहिँ मेन्टेनेन्स दिँदै जान्छौँ त त्यो मेन्टेनेन्स जति बेला चाहिँ हामीले दिँदै जाने हो त्यो अनुसारले पनि 1 लाखलाई चाहिँ के गर्छौँ त? रेभेन्यू रिकग्नाइज गर्दै जान्छौँ। जसरी हाम्रो मेन्टेनेन्सको चाहिँ मानौँ सालमा 4 चोटि 5 चोटि गऱ्यो भने चाहिँ कतिचोटि मेन्टेनेन्स दियौँ त्यसरी चाहिँ हामीले 1 लाखलाई त्यो गरेर अनि के अरे अब्लिगेसन चाहिँ हामीले सेटिस्फाई हुँदै जान्छ र हामी रेभेन्यू रिकग्नाइज गर्दै जान्छौँ। ठिक छ, सो बेसिकली यसमा यति नै हो। र अरू कुराहरू चाहिँ म तपाईँलाई अब स्टेप 1 लाई चाहिँ मेनली यहाँ त स्टेप 5 हेर्दा चाहिँ एकदमै सजिलो देखिन्छ तर यसको धेरै लामो भिडियो चाहिँ हुन्छ यो सिरिज चाहिँ। सो पहिलो
अब चाहिँ अर्को भिडियोमा हामी आइडेन्टिफाई कन्ट्र्याक्ट होइन जुन हाम्रो स्टेप 1 छ त्यो चाहिँ अब कन्ट्र्याक्टलाई कसरी आइडेन्टिफाई गर्ने भन्ने कुरामाथि चाहिँ म डिस्कसन गर्छु। सो आजलाई यति नै गरौँ। थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो। टेक केयर, बाई बाई।